नमस्ते, हामी फेरि पनि उपस्थित भइसकेका छौँ एकदमै राम्रो प्रडक्ट सेल्फी लाइट स्ट्यान्ड लिएर। अहिलेको भाइब्रेन्ट प्रडक्ट पनि भन्न मिल्छ, जसले सेल्फी बनाउनुहुन्छ, भिडियो बनाउनुहुन्छ। यो प्रडक्ट उहाँको लागि धेरै नै इम्पोर्टेन्ट हुनसक्छ। ट्राइपोड स्ट्यान्ड विथ सेल्फी लाइट यसमा छ। तपाईँले देख्न सक्नुहुन्छ यो मल्टिफङ्क्सन लाइट स्ट्यान्ड हो। 3 डिमिङ लाइट हुन्छ, 3वटा फरक फरक लाइट बल्छ। रिमोट कन्ट्रोलबाट त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। 7 फिटको ट्राइपड हुन्छ, अझै त्यो 7 फिटभन्दा पनि माथि हुन्छ होइन। त्यसलाई एडजस्ट गर्न सकिन्छ। एट्र्याक्टिभ लाइट छ, पोर्टेबल छ होइन। एक किसिमले हेर्दाखेरि पोर्टेबल लिएर जता पनि हिँड्न सक्ने खालको छ। इन्टरनेसनल मार्केटमा यसको प्राइस हेर्नु पर्दाखेरि इबेमा $18 सुरु हुन्छ भने इन्डियाको एमाजोनमा यो 675 रुपिज इन्डियन रुपिजबाट सुरु हुन्छ र नेपालको दराजमा चाहिँ 950 देखि माथि यो राम्रो पाइन्छ। र लाइटको डायमिटर अनुसार यसको कस्ट पनि भेरी गर्न जान्छ, अलिकति हाई हुनसक्छ। यो चाहिँ सेल्फी लिड विथ स्ट्यान्ड हो। स्ट्यान्ड देख्न सक्नुहुन्छ, राम्रो छ होइन, क्वालिटीको प्रडक्ट छ। यहाँ चाहिँ लिड छ होइन, यसलाई कन्ट्रोल गर्न सकिन्छ। यसरी आउँछ होइन। यहाँनिर चाहिँ राम्रो छ होइन। 3 स्टेपको बत्ती बल्छ होइन। यो स्ट्यान्ड चाहिँ एडजस्ट गर्न सकिन्छ, जति पनि हाइटमा एडजस्ट गर्न सकिन्छ राम्रोसँग होइन। मैले लिएको झन्नै 5-6 महिना भयो। यो म विभिन्न मल्टिपर्पजको लागि युज गर्छु होइन। सेल्फी क्यामेरा खिच्नको लागि भयो भने अरू विभिन्नको लागि यसलाई यसरी यहाँबाट यस्तो गरेर तपाईँले हाइट एडजस्ट गर्न सक्नुहुन्छ। देख्नुभयो हाइट होइन। अब त्यसलाई माथि पनि लान सकिन्छ, यसरी यसलाई बढाउनु पनि सकिन्छ नि, यसलाई घटाउनु पनि सकिन्छ होइन। त्यहाँनिर राम्रो प्रडक्ट छ। अब यसले कसरी काम गर्छ भन्दा चाहिँ यहाँ एउटा यस्तो पोर्ट हुन्छ होइन। यसलाई चाहिँ डाइरेक्टली कनेक्टरसँग पनि युज गर्न सकिन्छ वा यस्तो एउटा एक्सटर्नल तपाईँको पावर ब्याङ्कसँग पनि युज गर्न सकिन्छ। यसलाई कनेक्ट गरिसकेपछि चाहिँ यसको रिमोट यसरी बल्छ होइन। अनि रिमोट बलिसकेपछि चाहिँ अब तपाईँले यसमा अन वा अफ गर्न सक्नुहुन्छ होइन। अन गर्ने बित्तिकै यो लाइट बल्छ, म देखाउँछु। अन गर्ने बित्तिकै अब यो लाइट बल्यो भने होइन, अफ गरेपछि यो अफ हुन्छ, यही छ। अब यहाँ रिभर्स गर्नु 3वटा लाइटमा कन्भर्ट गर्न सकिन्छ। यो एउटा लाइट भयो भने यो दोस्रो लाइट भयो, यो तेस्रो लाइट भयो होइन। यसलाई 3वटा लाइटसँग कन्भर्ट गर्न सक्यो। अनि अर्को भनेको चाहिँ यसलाई अलिकति डिम गर्न पनि सक्यो, घटाउन सक्यो होइन, र यसलाई बढाउन पनि सक्यो। यसरी यसको फङ्सन चाहिँ यसरी हुन्छ। अब यो पोर्सन जुन छ, यो पोर्सनमा चाहिँ हामी मोबाइल राख्न सक्छौँ होइन। आफ्नो मोबाइल राखेर चाहिँ यसलाई अब आफ्नो मोबाइल जस्तो छ त्यो मोबाइललाई अलिकति यसलाई यसरी तानेर आफ्नो मोबाइललाई एडजस्ट गर्न सक्छौँ। अनि एडजस्ट गरेर चाहिँ अब यो मोबाइल एडजस्ट भयो होइन। यो मोबाइल एडजस्ट भइसकेपछि चाहिँ अब तपाईँले चाहिँ यसलाई चाहिँ अब फोटोको लागि होस्, भिडियोको लागि होइन, जेको लागि पनि युज गर्न सक्छ। र यो चाहिँ मल्टिपर्पज छ। यसलाई चाहिँ फोटो भिडियो मात्र होइन, अरू पनि विभिन्नको लागि युज गर्न सकिन्छ होइन। लाइटनिङको लागि, रातिको लागि आउटर लाइटनिङको लागि युज गर्न सक्यो भने यो मल्टिपर्पजको रूपमा चाहिँ यसलाई युज गर्न सकिन्छ। अब यसको रिभ्यू हेरौँ होइन। यो युज गरिसकेका युजरहरूले के भन्छन् त यसको बारेमा, उहाँहरूलाई कस्तो लाग्यो भन्ने प्रतिक्रिया छ त। दराज एमाजोनले रिभ्यू हेऱ्यौँ। दराजमा यसको रिभ्यू कस्तो छ त, पहिला दराजमा हेरौँ यसको रिभ्यू। राम्रो छ। दराजमा आउट अफ 5 4.5 पाएको छ, जुन राम्रो हो। 31 जनाले यसलाई 5 पोइन्ट दिनुभएको छ नि, 8 जनाले 3 पोइन्ट दिनुभएको छ। अब कसैले चाहिँ यसलाई 1 रेटिङसम्म पनि दिनुभएको छ होइन। तर ओभरअल एकदमै राम्रो रेटिङ भन्न सकिन्छ। धेरै लेख्नु भएको छ, इट्स टु गुड, थ्याङ्क यू दराज। कसैले थ्याङ्क यू फर रिङ लाइट भन्नुभएको छ। अब कसैलाई यो मन परेको रहेछ, त्यहाँनिर वेस्ट अफ मनी पनि भन्नुभएको छ होइन। तर ओभरअल यसलाई धेरै राम्रो भन्नुभएको छ अनि कसैले फोटो खिचेर पनि कस्तो देखिएको छ भनेर देखाउनु भएको छ। सो दराजमा ओभरअल भन्नुपर्दाखेरि यसको राम्रो रिभ्यू छ नेपालको दराजमा भने। इन्डियाको एमाजोनमा पनि हेर्न सक्छौँ हामीले। एमाजोनमा कस्तो छ त यसको रिभ्यू। अमेजनमा पनि ठिकै छ
होइन नेपाल जस्तो राम्रो चाहिँ छैन तर एमाजोनमा पनि 3 आउट अफ 5 छ जसलाई एभरेज रेटिङ भन्न सक्छौँ हामीले होइन कसैले वर्स्ट प्रोडक्ट आई हेभ बट सो फार अन एमाजोन भनेको चाहिँ कसैले मनै पराउनु भएको छैन भने कसैले एकदम मन पराउनु भएको छ कसैले ठिकै छ भन्नुभएको छ कसैले प्रोडक्ट वाज गुड भन्नुभएको छ भने अब राम्रो प्रतिक्रिया छ एमाजोनमा पनि होइन अब यसलाई इबेमा पनि हेर्न सकिन्छ इबेमा चाहिँ सेलरको राम्रो 100% पोजिटिभ फिडब्याक छ सो ओभरअल भन्नुपर्दाखेरि यसको यो प्रडक्ट एकदमै युजफुल प्रडक्टको रूपमा चाहिँ लिन सकिन्छ युजर्सको रिभ्यू हामीलाई लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है